नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम कर्पेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पेटको आजको यो श्रृङ्खलामा हामी भर्खरै मात्रै बडा दसैँलाई हामीले बिदा गरेको अवस्था रहेको छ। अब फुल अनि बत्तीको चाड तिहार सुरु हुँदैछ, सङ्घारमै आइसकेको छ। तर यसपालि भनेदेखि अलिकति यो फुलहरू अलिकति तिहार पछाडि परेको कारणले गर्दाखेरि नपाउने हो कि अथवा महँगी एकदमै बढ्ने हो कि अझ यो कोभिड 19 कारणले गर्दाखेरि थप उपभोक्ता चाहिँ मारमा पर्ने भयो हुन् कि भन्ने किसिमको एउटा शङ्का आशंका उब्जिएको छ। यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामी मूलभूत रूपमा भन्नुपर्दाखेरि पुष्पसँग जोडिएका विषयलाई आज हामी उठाउन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कुमार कसाजु आज हामीसँग हुनुहुन्छ। कुमार सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तिहार सुरु हुँदैछ, हजुर, फुलको चाड तिहार, बत्तीको चाड तिहार, यसपालि कस्तो छ, कस्तो होला व्यापार, कसरी चाहिँ हामीले टेन्टेटिभ आकलन गर्न सकिन्छ? किनभने एकातिर कोभिडको महामारी छ, अब एउटा लामो समयको लकडाउन होइन, पुष्प व्यवसायभित्रै पारिरहेको प्रभावहरूलाई हेर्ने हो भनेदेखि व्यापार कस्तो होला अथवा रहला रहेको छ अहिलेसम्म, कसरी हेर्ने? यस्तो छ, अब चाहिँ पुष्प भनेको चाहिँ मान्छेले चाहिँ एकदम आवश्यकता महसुस गरेर उपयोग गर्ने वस्तु होइन। यो चाहिँ देखे पछाडि, कसैले प्रयोग गरेको देखेपछि चाहिँ आफूलाई पनि प्रयोग गर्नु चाहिँ मतलब चाहिँ मन लाग्ने कुरा भयो। यो जुन पुष्प चाहिँ पछिल्लो समयमा मान्छेको चाहिँ हरेक आवश्यकतासँग, मान्छेको चाहे त्यो धार्मिक कुराहरू होस्, चाहे चाहिँ त्यो आध्यात्मिक कुरा होस्, चाहे त्यो भौतिक कुरा होस्, हरेक क्षेत्रमा चाहिँ पुष्प चाहिँ को चाहिँ नि उपयोग गर्दै आइरहेको स्थिति छ। विश्वव्यापी ट्रेन्ड पनि त्यही नै छ। मान्छेको दुःखमा सुखमा चाहिँ फुलको उपयोग भएको देखिन्छ। अनि अझ हाम्रो देशमा त अलि बढी चाहिँ नि हिन्दू कल्चरहरू बढी भएको कारणले गर्दाखेरि हिन्दू समाजको हरेक चाहिँ तपाईँको क्रियाकलापमा चाहे त्यो चाहिँ मतलब चाहिँ नि जन्मदेखि मृत्यु कार्यसम्म चाहिँ नि फुलको उपयोग भएको देखिन्छ। हरेक दिनको बिहान चाहिँ यो मतलब फुलको पूजा आराधना, भगवान्को पूजा आराधना गर्दाखेरि सुरुवात ती दिनको नै सुरुवात नै फुलबाट सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि एउटा राम्रो सम्भावना बोकेको क्षेत्र हो पुष्प भनेको। यो वर्ष भनेको गत हामीले 76 चैत्र आर्थिक वर्ष, अब चैतबाट त अग्दान भइहाल्यो, चैत्रको 14 चाहिँ नि कोभिडको जुन व्यवस्थापनको लागि राज्यले लकडाउनको घोषणा गर्यो, त्यस पछाडि चाहिँ लगभग चाहिँ नि पुष्प क्षेत्र चाहिँ मतलब चाहिँ नि पूर्ण रूपमा चाहिँ हामी अहिले ठप्प भएको स्थिति छ। यद्यपि दसैँ र तिहारमा चाहिँ यो मतलब तिहार त फुलको पर्व हो भनेर भनिन्छ, दसैँको जुन पर्वको उल्लास, यस वर्षको उल्लास हेर्दाखेरि खासै त्यस्तो खालको चाहिँ मतलब उल्लेखनीय देखिएन, कहीँ पनि त्यस्तो खालको चहल पहल देखिएन। त्यस कारणले गर्दाखेरि तिहार पनि त्यस्तै खालको चाहिँ चहल पहल नदेखिने अथवा चाहिँ उल्लासमय नहुने यदि हो भनेदेखिलाई अलिकति तिहार र दसैँमा केन्द्रित भन्दा पनि अलिकति तपाईँले लकडाउनको प्रसङ्ग उठाइहाल्नु भयो होइन, चैतदेखि लगभग हाम्रो यत्रो 6-7 चाहिँ लकडाउन होइन, त्यसले पुष्प व्यवसायमा पारेको असर कस्तो रह्यो? होइन, हामी किनभने त्यति बेलामा त रोपिसकेको, अब जस्तो चाहिँ हामीले यो वर्ष भिजिट नेपाल 2020 जुन राष्ट्रिय कार्यक्रम पनि थियो र अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि यसको प्रचार प्रसार पनि भइराखेको थियो, त्यो हिसाबले गर्दाखेरि चाहिँ धेरै ठुलो लगानी चाहिँ तपाईँको पुष्प क्षेत्रमा गरिराखेको थियो हामीले। त्यो जुन भिजिट नेपाल 2020 कार्यक्रमहरूलाई चाहिँ फुलको अभाव नहोस् भनेर हामीले धेरै पहिलादेखि हामीले लगानी गरिराखेका थियौँ र चाहिँ यो वर्ष लगभग चाहिँ हाम्रो वार्षिक कारोबार चाहिँ 3 अर्ब+ चाहिँ हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका थियौँ। अब दुर्भाग्यवश हामी चाहिँ तपाईँको चैत्रको 14 देशमा चाहिँ लकडाउन हुनुभन्दा अगाडि नै लगभग चाहिँ फागुनको चाहिँ तपाईँको फागुनको 15 नै सरकारले सिडिओ कार्यालयहरूले चाहिँ कार्यक्रमहरू गर्न नदिने त्यस्तो खालको चाहिँ एउटा निषेधाज्ञा जस्तो चाहिँ भइसके पछाडि हाम्रो फुलको कारोबार लगभग ठप्प थियो। र यो बिचमा अलिकति एउटा चाहिँ के भयो भनेदेखिलाई तपाईँको कुनै पनि कार्यक्रमहरू नहुँदाखेरि कटफ्लावर त ध्वस्तै भयो, कटफ्लावर उत्पादन पनि सक्यो र चाहिँ तपाईँको मार्केट नभइसके पछाडि उत्पादन गर्ने मान्छेहरू पनि तपाईँको चाहिँ टोटली एउटा चाहिँ नि मतलब कोल्याप्स स्थितिमा गयो। हाम्रो दैनिक लगभग चाहिँ नि तपाईँको 1 करोड रुपियाँ चाहिँ हामीलाई चाहिँ लस थियो दैनिक, र दैनिक 1 करोड हाम्रो कतिको मार्केट थियो लकडाउन नभएको बेलामा चाहिँ तपाईँले 1 करोड दैनिक रूपमा चाहिँ त्यति घाटा भनेर भन्नुभयो होइन, टेन्टेटिभ कति थियो हाम्रो मार्केट चाहिँ पुष्पको? हाम्रो चाहिँ अब हामी समग्र रूपमा हाम्रो चाहिँ नि कुनै बेला एकदम पिक सिजन मतलब चाहिँ एकदम हाई डिमान्ड हुन्छ, कहिलेकाहीँ चाहिँ डिमान्ड चाहिँ कम हुन्छ, तर हाम्रो समग्र रूपमा चाहिँ नि 75-76
75-76 को चाहिँ नि हाम्रो बिजनेस चाहिँ नि सालभरिको बिजनेस हेर्दा झन्डै चाहिँ नि पाउने 3 अरबको बिजनेस थियो अनि त्यो बिजनेस हेर्दाखेरि चाहिँ हामी चाहिँ दैनिक चाहिँ तपाईको हामी 1 करोडको हाराहारीमा बिजनेस गर्छौं हैन त्यो चाहिँ तपाईको चाहिँ त्यो हरेक इभेन्टहरुको चाहिँ तपाईको हेर्दाखेरि तर यो बीचमा जुन 6-8 महिना चाहिँ जुन इभेन्टहरु के पनि भएको छैन त्यसले गर्दाखेरि कटफ्लावर उद्योग त हामी कोल्याप्सै स्थितिमा छ अहिले हामी एकदम शिथिल अवस्थामा छौ हाम्रो उत्पादनै छैन भन्नुपर्छ यतिखेर अब कार्यक्रम पनि छैन उत्पादन पनि छैन जुन लगानी गरेको छ तपाईको लगानी ठूलो चाहिँ लगानी चाहिँ क्षति भएको छ अब यो मतलब चाड पर्व आयो अब ती लगानीकर्ताहरु जसले चाहिँ तपाईको अब अरु फूल उत्पादन केरे बजार नभएपछि सयपत्रीको उत्पादन गरिरहेछ अहिले उहाँहरुले त्यो सयपत्री चाहिँ हामी यो तिहारको लागि चाहिँ तयारी गरिरहेका छौ त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो तिहारले हामी हाम्रो 6-7 महिनाको जुन लकडाउनको पिरियडमा जुन खालको क्षति बिहोर्यो यसले केही हामीलाई राहत दिन्छ भन्ने हामीले केही मात्रै हो कि अब समग्र रूपमा भन्नु पर्दाखेरि चाहिँ यो लकडाउनमा जति नाफा घाटा भए हैन त्यो घाटालाई चाहिँ परिपूर्ति गर्ने प्रयास हो आम उपभोक्ताको चाहिँ ढाडै सेक्ने गरे चाहिँ फूलमाला चाहिँ बेच्ने हो कि भन्ने कुरा हामीले हाम्रो एसोसिएसनले चाहिँ नि हामीले किसानहरुको चाहिँ पनि बाँच्न सक्ने आधार निर्माण गर्नुपर्दछ र चाहिँ तपाईको उपभोक्ताको हकितको लागि पनि कुरा गर्नुपर्दछ उपभोक्ताले पनि एकदम अस्वाभाविक ढंगले चाहिँ तपाईको बजारमा महँगो मूल्य तिर्न नपरोस् र किसान पनि बाँच्नै नसक्ने गरे चाहिँ तपाईको मूल्य नपाउने पनि नहोस् भनेर हामीले चाहिँ कम्तीमा नि किसानहरूले एउटा मालाको 40 देखि 50 रुपैयाँ पाउनु पर्छ भनेर हामीले भनिरहेका छौं र उपभोक्ताले चाहिँ त्यही 40 देखि 50 रुपैयाँ जुन किसानले उत्पादन गरेको माला चाहिँ नि 60 देखि 70 रुपैयाँ किसानले केरे मतलब उपभोक्ताले चाहिँ तिर्नु पर्छ त्यतिमा चाहिँ उपभोक्ताले पाउनु पर्छ भनेर हामीले भनिरहेको छ भनेको मतलब यो चाहिँ कस्तो भने हामीले प्रत्यक्ष रूपमा मूल्यमा चाहिँ तपाईको अस्वाभाविक ढंगले वृद्धि नहोस् अथवा कालोबजारी नहोस् भनेर हामीले चाहिँ यो खालको एउटा चाहिँ मतलब चाहिँ हामीले प्रत्यक्ष रूपमा हस्तक्षेप गर्ने हिसाबले चाहिँ हाम्रो एसोसिएसन चाहिँ अगाडि बढिरहेको छ यो अब तिहार पनि लगभग चाहिँ मङ्सिरमा चाहिँ परेको छ यसपालि हैन भन्नाले अब कार्तिक अन्तिममा परेको छ र यो मौसम प्रतिकूलताको कारणले गर्दाखेरि पनि फूल पुष्प नपाउने पो हो कि सयपत्री मखमली लगायतका सुपारी फूलहरू भए यिनीहरू चाहिँ नपाउने हो कि भन्ने किसिमको चाहिँ एउटा आम उपभोक्ताको चाहिँ यति बेला जिज्ञासा रहेको छ त्यसको साथसाथमा चाहिँ अब पाइहाले पनि हाम्रो आन्तरिक मागले धान्छ कि धान्दैन भन्ने कुराहरू रहला तपाईँले भन्नुभयो 60-70 रुपियाँ एउटा मालाको चाहिँ पर्न सक्छ भन्ने कुराहरू गरिरहँदाखेरि चाहिँ त्यतिले पनि पाउने हो कि होइन भनेर चाहिँ आम उपभोक्ता त्रसित छन् यसमा चाहिँ के भन्ने कसरी हेर्न सकिन्छ यो अहिलेको बेलालाई अहिले यस्तो छ अब यो चाहिँ कस्तो भनेदेखि अहिले बजारमा जुन अब भनौँ न यो चाहिँ विभिन्न कारणले पाञ्चाङ्ग निर्णयको कारण हुनसक्छ अथवा के कारण हो अब यो चाहिँ बीचमा अधिक मास आयो अधिक मासले चाहिँ झन्डै 20-22 दिन पछाडि चाहिँ तिहार धकेलेको स्थिति छ त्यसको लागि चाहिँ हाम्रो जसले व्यावसायिक फूल उत्पादन गर्छ उसले चाहिँ त्यो हाम्रो तिहार कहिले पर्छ त्यो हेर्छ क्यालेन्डर हेर्छ र सयपत्री फुल चाहिँ नि गर्मी मौसममा भनेको तातो मौसममा चाहिँ 45 दिनमा सयपत्रीको फुल फुल्छ र चिसो मौसममा चाहिँ 60 दिनमा सयपत्रीको फुल फुल्छ त्यो अनुसार त्यो प्लानिङ अनुसार चाहिँ रोपेको हुन्छ त्यस कारणले गर्दाखेरि जसले व्यावसायिक सयपत्री खेती गरेका छ उहाँहरूलाई समस्या छैन जसले चाहिँ तपाईँको व्यवसाय गर्दैन जो आफ्नो करेसामा अलिअलि रोप्छ र आफूलाई प्रयोग गर्ने र बाँकी भएको बजारमा लाने भन्ने के उहाँहरूलाई चाहिँ अलिकति समस्या हुनसक्छ यद्यपि उहाँहरूलाई पनि त्यो आफ्नो फुल चाहिँ नि मतलब व्यावसायिक रूपमा उत्पादन गर्नुभएको छ तर टाइम क्यालेन्डर मिलेन भनेदेखि त्यो फुल चाहिँ नि सयपत्रीको फुल चाहिँ टिपेर हामीले चाहिँ नि 15 दिन चाहिँ त्यसको मतलब कोल्ड स्टोरमा राखेर त्यसको आयु चाहिँ लम्ब्याउन सक्छ त्यस कारणले हामीले चाहिँ सबै ठाउँमा हामीले चाहिँ हाम्रो नेपाल सरकारको विभिन्न कृषिका विङहरू छ त्यो विङ मार्फत चाहिँ नि फुल चाहिँ नि एकदम छिटो उत्पादन भयो र तिहारसम्म नबस्ने भयो भनेदेखि चाहिँ कोल्ड स्टोरको चाहिँ नि प्रयोग गरेर चाहिँ फुलको आयु लम्ब्याउन सक्छ भनेर हामीले भनिरहेका छौँ जहाँसम्म चाहिँ बजारमा फुलको अभाव होला कि उपभोक्ताले चाहिँ नपाउला कि भन्ने कुरा छ त्यो चाहिँ एकदमै बिल्कुलै चाहिँ तपाईँको त्यो अहिले नै सत्य हुन सक्दैन अनि त्यस्तो छैन कसैले अब काल्पनिक कुरा गरेर चाहिँ त्यसो भन्दै गर्दाखेरि त्यो चिन्ता गर्नु जरुरी छैन हाम्रो चाहिँ भनाइअनुसार चाहिँ हामी देशभरि चाहिँ हाम्रो चाहिँ मतलब चाहिँ पुष्प व्यवसायहरू छरेर बसिया छ लगभग 700 पुष्प व्यवसायहरू छन् यो तिहारको बेलामा अझ चाहिँ तपाईँको मौसमी उत्पादन गर्ने अरू चाहिँ तपाईँको 400-500 व्यवसायहरू थप्पिन्छ क्या यतिखेर त्यस कारणले गर्दाखेरि उहाँहरूले उत्पादन गरेको वस्तु चाहे त्यो 1 नम्बर प्रदेशको कुरा गरौँ अथवा चाहिँ 7 नम्बर प्रदेशको कुरा गरौँ जुनसुकै ठाउँमा पनि 1 नम्बरको फुल 7 नम्बर पनि जान्छ 7 नम्बरको फुल 1 नम्बर पनि जान्छ भनेको मतलब चाहिँ कस्तो हाम्रो सबै त्यो खालको च्यानल चाहिँ निर्माण गरेका छौँ
तर चाहिँ तपाईको ढुवानीको पनि समस्या छैन र कोलेस्ट्रोलको कुरा गर्दाखेरि अहिले प्रदेश सरकारले पनि कोलेस्ट्रोलमा लगानी गरिरहेका छ अझै तरकारी राख्ने कोलेस्ट्रोलमा नि हामीले फुल राख्न सक्छौं तर चाहिँ के छ भन्दाखेरि हामीले त्यो खालको प्रविधिलाई चाहिँ नि प्रयोग गर्नु पर्यो प्रविधिमा चाहिँ नि आफू चाहिँ ज्ञान हुनु पर्यो त्यसो भयो भनेदेखि हामीलाई समस्या छैन एउटा कुरा तपाईले चाहिँ यसो भनिरहँदाखेरि नि अब त्यसमा समस्या छैन भनेर भन्दा हाम्रो नेपालको हकमा कुरा गर्ने हो भने देखिन चाहिँ अघि पछि यही चाड पर्व हो न अथवा अझ यही विशेष त यही तिहारको बेलामा हैन माग चाहिँ कति हुने गर्थ्यो अब सयपत्री फूलकै कुरा गर्नु पर्दाखेरि अथवा मखमली फूलको कुरा गर्नु पर्दाखेरि र त्यो माग यसपालि कस्तो रहन्छ केही टेन्टेटिभ आकलन त गरिए होला हैन हामीसँग त्यसको डेटाहरु हरेक वर्ष हामी डेटा निकाल्छौ यसमा चाहिँ के छ भन्दाखि गत वर्षको तिहारको बेलामा चाहिँ 25 लाख मालाको चाहिँ डिमान्ड थियो देशभरि 25 लाख माला मध्ये चाहिँ नि तपाईको 22 लाख माला चाहिँ नि सयपत्रीको र 3 लाख माला चाहिँ मखमलीको चाहिँ डिमान्ड रहेको थियो यस वर्ष चाहिँ नि हामीले अब यो अहिलेको तिहार यो दशैंको जुन चहलपहल जुन खालको रौनकता चाड पर्वमा हुनुपर्ने त्यो नदेखि सकेपछि हामीले फेरि चाहिँ हाम्रो संयन्त्रहरू लगाएर चाहिँ हामीले देशव्यापी रूपमा एउटा एक खालको चाहिँ नि हामीले यो डेटाहरू कलेक्सन गर्दाखेरि चाहिँ यस वर्षको हाम्रो जुन तिहार चाहिँ नि कोभिड भित्र चाहिँ नि परेको छ कोभिडको कारणले गर्दाखेरि कतिपय मतलब सहरका मान्छेहरू गाउँमा जान नसक्ने गाउँको मान्छे सहरमा आउन नसक्ने एउटा सहरको मान्छे अर्को सहरमा जान नसक्ने स्थिति छ त्यसकारणले पारिवारिक भेटघाट पनि अलिक कम हुन्छ त्यसकारणले गर्दाखेरि चाहिँ यसपालीको माग चाहिँ नि मालाको माग चाहिँ 15 लाख मात्रै मालाको माग हुनेछ र 15 लाख माला मध्ये चाहिँ नि तपाईको 3 लाख माला चाहिँ हाम्रो मखमलीको माला हुन्छ चाहिँ गत वर्ष 2 लाख माला त हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बजारमा निर्यात भएको छ त्यहाँ जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ भाइटिका गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हामीले 2 लाख माला चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामीले पठाछौँ र 3 लाख माला नेपालमा बेचेको हो यस वर्ष चाहिँ हाम्रो टोटलमा चाहिँ हाम्रो 3 लाख माला चाहिँ मखमलीको हुन्छ 3 लाख माला मखमलीको 12 लाख माला चाहिँ नि सयपत्री गर्दाखेरि चाहिँ हामीले 15 लाख मालाको यसपालिको बजार छ भनेर हामीले चाहिँ सबै हाम्रा व्यवसायी साथीहरूलाई हामीले चाहिँ नि एउटा चाहिँ सूचना हामीले दिएका छौँ र बजारमा पनि उपभोक्ताहरूलाई पनि हामीले के भनेको छ भनेदेखिलाई तपाईँको फुल नपाउला भनेर चाहिँ अहिले नै फुल किन्नु जरुरत छैन अर्को कुरा चाहिँ के छ भनेदेखि यो तिहार पर्व भनेको चाहिँ नितान्त रूपमा फुल लगाउने भनेको चाहिँ हाम्रो अब प्राकृतिक वस्तुसँग चाहिँ नि मान्छेको भनौँ न जीवको चाहिँ नि एउटा सामिप्यता गर्ने अवसर पनि हो मुख्य त्यसकारणले गर्दाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ कन्टामिनेसनको कारणले गर्दा अथवा चाहिँ नि संक्रमित होला कि भनेर कारणले गर्दाखेरि फुलको माला नकिनेर अरू वस्तुहरू चाहिँ प्रयोग गर्ने भन्ने पनि एउटा एक खालको चाहिँ न्युजहरू आइरहेको कारणले गर्दाखेरि त्यस्तो होइन हाम्रो चाहिँ नि जति फुलहरू उत्पादन हुन्छ ती फुलहरू चाहिँ तपाईँको बजारमा आउँदाखेरि चाहिँ एउटा सेनिटाइज गरेको फुलहरू आउँछ र एकदम चाहिँ तपाईँको निरोगी फुल आउँछ जो कि तपाईँको त्यो संक्रमित हुँदैन अझ हामीले चाहिँ हाम्रो व्यवसाय साथीहरूलाई के भन्थ्यो कि बजारमा फुल किन्न आउन नचाहने कति उपभोक्ता हुन्छ तर उहाँलाई फुल आवश्यक हुन्छ उहाँहरूलाई चाहिँ नि त्यो मतलब होम डेलिभरी जुन अनलाइन होम डेलिभरीको सिस्टमहरू छ ती सिस्टमहरूमा चाहिँ तपाईँको अहिलेको चाहिँ नि प्रविधिहरूलाई प्रयोग गरेर चाहिँ तपाईँको घर दैलो सेवा पनि हामीले दिनुपर्छ भनेर हाम्रो साथीहरूलाई चाहिँ हाम्रो व्यवसाय साथीहरूलाई हामीले चाहिँ भनिराखेका छौँ हुन्छ हामी यसो विषयमा थप कुराकानी गर्नेछौँ तर एकैछिनको व्यापारिक विश्रामतिर हामी जाँदैछौँ हामी एकैछिनको विश्रामपछि फेरि पनि हामी हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ विश्रामपछि पुनः स्वागत छ आज हामी तिहार नजिकैदैछ यही तिहारको सेरोफेरोमा रहेर चाहिँ पुष्प व्यवसायको विषयमा कुराकानी गरिरहेका छौँ त्यसको लागि आज हामीसँग फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष आज हामीसँग हुनुहुन्छ कुमार कसजु श्रेष्ठ फेरि पनि उहाँलाई स्वागत गरौँ फेरि पनि स्वागत छ यहाँलाई हस् धन्यवाद यो हामीले अघि तपाईँले यसपालि चाहिँ अब 15 लाख माला चाहिँ को तयारी भइरहेको छ भनेर भनिरहनु भयो विगतमा चाहिँ 25 लाख 20 लाख 25 लाखको हारिमा जान्थ्यो भनेर भनिरहँदाखेरि हाम्रो नेपाली बजारमा प्रदेश नम्बर 1 प्रदेश नम्बर 7 जानु पर्दाखेरि चाहिँ त्यो उत्पादन हाम्रो माग अनुसारको उत्पादन भएको छ अथवा त्यसको पोसिबिलिटी छ कि छैन यस्तो छ हाम्रो चाहिँ माग अनुसारको उत्पादन गर्न नसक्ने भन्ने कुरा होइन किनभने हामीसँग प्रशस्त जमिन छ त्यसमा आवश्यक पर्ने सिँचाइको सुविधाहरू पनि छन् जनशक्ति पनि छ ग्रामीण क्षेत्रमा धेरै मान्छेहरू चाहिँ तपाईँको कृषि कर्म गर्दा गर्दै कृषि कर्मले के पनि मतलब चाहिँ आफ्नो आम्दानी नभएर अरू अरू ठाउँमा चाहिँ डाइभर्ट भएर गइराखेको छ त
तर चाहिँ कृषिको विकल्प चाहिँ तपाईको चाहिँ पुष्प उत्पादन हुन सक्छ भनेर मान्छेहरु लागि पनि राखेको छ एक एक पंक्ति लागि राखेको छ त्यसको चाहिँ तपाईको धेरै मतलब चाहिँ त्यो सक्सेस हिस्ट्रीहरु हामीसँग चाहिँ नि छ त्यसकारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ के भन्दाखेरि नि जो किसानले जुन फूल उत्पादन गर्छ त्यो फूल उत्पादन गरेर बेच्नको लागि तयारी गर्दाखेरि चाहिँ उसको लागत मतलब मूल्य कति पर्यो त त्यो लागत मूल्यमा उले निश्चित नाफा भयो भने देखि बल्ल चाहिँ किसानहरु निरन्तरता दिने हो उत्पादनलाई नत्र भने देखि उले निरन्तरता दिन सक्दैन हामीले चाहिँ यो वर्ष हामीले के भनिराख्या छौं भन्दाखेरिलाई यो अब देशमा कोभिडको कारणले गर्दाखेरि चाहिँ नि व्यापार व्यवसाय ठप्प छ यतिखेर चाहिँ हामी नेपाली किसानहरुले उत्पादन गरेको फूल चाहिँ नि हामी चाहिँ हाम्रो मतलब चाहिँ उले पहिलो बजार पाउनु पर्छ अथवा पहिलो प्राथमिकता पाउनु पर्छ त्यसपछाडी मात्रै चाहिँ तपाईको आयातित फूलहरुको चाहिँ नि स्थान हुनु पर्छ भन्ने एक खालको चाहिँ हामीले बहस नै चलाइराख्या छौं यतिखेर र हाम्रो उपभोक्तालाई पनि हामीले के भनिराख्या छौं धान्न सक्छ हाम्रो मागलाई हाम्रै बज यो पुष्प उत्पादनले हैन धान्नु नसक्ने भन्ने कुरा हैन यो वर्ष त हामीले भनिराख्या छौं यो वर्ष चाहिँ हामीले 15 लाख माला जुन हाम्रो अहिलेको जुन कोभिडको भित्रको तिहारको लागि चाहिँ नि माग छ त्यो माग चाहिँ नि हामी पूरा गर्न सक्छौँ अहिले आयातको जरुरत छैन भनेर हामीले भनिराखेका छौँ यो चाहिँ त्यतिकै भनिराखे होइन हामीले विगतमा पनि हामी त्यही कुरा गर्थ्यौँ होइन तर किन कहाँनिर चाहिँ हामी जहिले पनि ल्याकिङमा रहन्छौँ नेपाली माला अथवा नेपाली फुलहरूलाई चाहिँ आम सर्वसाधारणले पनि किन त्यति रुचाउँदैनन् यसको चाहिँ क्वालिटी कम्प्रोमाइजदेखि लिएर हो कि अथवा चाहिँ के हो कि के कारणले गर्दाखेरि चाहिँ त्यति नरुचाएको र राज्य पक्षबाट पनि नहेरिएको हो कि भन्ने किसिमको चाहिँ एउटा जिज्ञासा अहिले यस्तो छ अब यो चाहिँ कस्तो भन्दाखेरि हामीहरूमा एउटा एक खालको के खालको चाहिँ हाम्रो यो मानसिकता के छ भन्दाखेरिलाई हामीले हामी आफैले उत्पादन गरेको वस्तुप्रति हामी गौरव गर्दैनौँ हामी नेपाली उत्पादनप्रति गौरव गर्दैनौँ नेपाली वस्तु प्रयोग गर्दाखेरि आफू चाहिने तपाईँको चाहिँ नि हेपिएको अथवा आफू चाहिने तपाईँको चाहिँ त्यसमा गौरव गर्ने चाहिँ नि बानी नेपालीहरूमा छैन कि क्वालिटी यस्तो छ क्वालिटी भनेको त हजुरको चाहिँ कस्तो भन्दाखेरिलाई हामी त नेपालमा छौँ नि त नेपाली क्वालिटी हो नि त हामी त तपाईँको नेपालमा बसेर अमेरिकाको क्वालिटी खोजेर त हुन्न अथवा भारतको क्वालिटी खोजेर त बसेर त हुन्न किनभने हामी नेपाली हो मूल्य चाहिँ नि तपाईँको नेपाली मूल्य तिर्ने अनि अमेरिकन क्वालिटी खोजेर त हुन्न त्यस कारणले गर्दाखेरि र पनि हामीले क्वालिटी सुधार गर्ने भनेर भनिरहेका छौँ हाम्रो चाहिँ नि फुलको चाहिँ नि आकार फुलको साइज फुलको चाहिँ नि तपाईँको कलर फुलको चाहिँ मालाको साइज होइन त्यो अनुसारको एउटा चाहिँ मतलब युनिफर्मिटी सबै हामीले त्यो सुधार गरेर लगिरहेको छ अहिले तर पनि के छ भन्दाखेरिलाई यो अब हामी चाहिँ कस्तो भने भारतीय उत्पादनद्वारा हामी डोमिनेट छौँ त्यसको लागि त आफू पनि अलिकति ऊ हुनु पऱ्यो नि त होइन कम्पिटेटिभ त अलिकति हुनुपर्ने होला नि त कहिले त्यो भावना चाहिँ जागृत गराउने त त्यसको लागि त नेपाली प्रडक्ट साँच्चै नै राम्रो छ है नेपाली प्रडक्ट फुल मात्रै होइन जुनसुकै होइन अब तपाईँ फुल पुष्प व्यवसायी हुनुहुन्छ त्यही कारणले गर्दा पुष्पमा अझै केन्द्रित भएर भन्नुपर्दाखेरि चाहिँ हाम्रो नेपाली प्रडक्टहरू साँच्चै राम्रो छ है क्वालिटीका छन् हामीले चाहिँ हरेक क्वालिटी अस्योर गर्न चाहिँ सकेका छौँ भनेर एउटा अस्योरेन्स पब्लिकलाई त दिनु पर्ला नि त त्यो त गर्न सकेको छ जस्तो लाग्छ हामीले चाहिँ अब यो चाहिँ कस्तो भन्दाखेरि हामीले त काम गरिरहेका छौँ क्वालिटी एस्योरेन्सदेखि लिएर हामी चाहिँ बजारले मागेको अनुसार हामी फुल दिन सक्छौँ भनेर हामीले भनिरहेका छौँ तर के छ भन्दाखेरिलाई जब हाम्रो उत्पादन हुन्छ उत्पादन नभएको बेलामा अन्य ठाउँबाट आएर बजारमा जानु स्वाभाविक कुरा हो तर हामीसँग भएको उत्पादन भएको बेलामा पनि चाहिँ तपाईँको त्यो निर्बाध रूपमा चाहिँ तपाईँको अरू देशबाट आएर हामीले उत्पादन गर्ने वस्तु हाम्रै बजारमा बेच्न नपाउने स्थिति चाहिँ के कारणले छ के कारण यो चाहिँ के छ भन्दाखेरि तपाईँको मान्छेलाई त वस्तु चाहिएको छ त्यो कुन देशमा उत्पादन हो दोष राज्यको दोष अथवा चाहिँ व्यवसायको दोष किनभने फ्लोरिकल्चरमा चाहिँ हामी आत्मनिर्भर बन्ने भनेर भनिरहेका छौँ अहिलेदेखि होइन अब यस्तै हो बेला होइन अलिकति आफूले हामी पनि क्वालिटी वाइज पनि राम्रो छौँ पब्लिकले पनि नेपाली पुष्पहरू राम्रो छ अथवा नेपाली प्रडक्ट राम्रो छ भनेर चाहिँ एउटा विश्वास गर्ने वातावरण र राज्य पक्षले पनि साँच्चै नै हाम्रो कृषि कर्मलाई अथवा चाहिँ फुल व्यवसायलाई नै आत्मनिर्भर बनाउने हो भनेदेखि चाल्नुपर्ने कदमहरू यो सबै कुरालाई चाहिँ तोलेर हेर्दाखेरि चाहिँ कसरी विश्लेषण गर्ने कहाँनिर के कारणले गर्दाखेरि यस्तो अवस्था यस्तो छ अब यो त अब यो चाहिँ भर्खरै तपाईँले जुन उठाउनु भएको प्रश्नहरू त्यो त तपाईँसँग मैले यो एकछिन बसेर बहस गरेर सक्दैन होइन त्यस कारणले गर्दा यसको जिस्ट कुरा चाहिँ के हो भन्दाखेरिलाई सबैभन्दा पहिला हाम्रो देशको हाम्रो बजारमा
हामीले उत्पादन गरेको वस्तु चाहिँ पहिलो प्राथमिकता पाउन पर्छ पर्दैन भन्ने कुरा हो यो त तपाई मान्नु त्यो पर्छ त्यो 100% पर्छ त्यही लूपहोल्स कानेर रह्यो भन्ने कुरा हो हामीले उत्पादन गरेको वस्तु चाहिँ नि अर्को मुलुकको वस्तुसँग प्रतिस्पर्धा गरिरहनु परेको स्थिति छ हैन त्यो त ग्लोबलाइजेसनमा त पर्छ त अर्को अर्को मुलुकमा चाहिँ नि कसरी उत्पादन भएको छ त भन्दाखेरि तपाईको अर्को मुलुकमा जमिनको चाहिँ नि भाडाको सुविधा सरकारले व्यवस्था गर्दिएको छ मल अहिले भर्खर पैसा लिएर जाने हो भने बजारमा मल पाउँछ अहिले भर्खरै बिउ खोज्न जाने भने बिउ पाउँछ नेपालमा के पाउँछ हजुरको अहिलेसम्म चाहिँ तपाईँको एक वर्षदेखिको चाहिँ तपाईँको मल कुरा गर्दा गर्दा अहिले अहिलेसम्म चाहिँ नि एक केजी चाहिँ तपाईँको युरिया मल हामीले किन्नु बजारमा किन्न पाइँदैन आम पब्लिकलाई यो कुराको मतलब छैन आम पब्लिकलाई अमेरिकाबाट आउने फुल पनि उस्तै हुनु पर्यो नेपालमा उत्पादन हुने फुल पनि उस्तै हुनु पर्यो र त्यो हो पनि किनभनेदेखि क्वालिटी पैसा तिरिसकेपछि 100% क्वालिटी पब्लिकले खोज्छ होइन बाँकीको कुरा जुन तपाईँले मल पाएन अथवा चाहिँ सिँचाइ भएन माटो राम्रो छैन कि भन्ने कुरा त त्यो त व्यवसायी र त्यस्तै गरेर चाहिँ राज्य पक्षको चाहिँ कुरा हो एकदम सही कुरा हो त्यहाँनिर चाहिँ त्यसको लागि चाहिँ के भयो भन्ने अब राज्यले पनि नेपाल हाम्रो देशलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ भन्ने कुरा त त्यो राज्य अथवा व्यवसायी अथवा चाहिँ आम पब्लिकले पनि हामी आत्मनिर्भर भयौँ गर्नुपर्छ भन्ने कुरा त सबैको दिमागमा त छ होला होइन त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी किसानलाई चाहिँ समर्थन गर्नु पऱ्यो सपोर्ट गर्नु पऱ्यो आम उपभोक्ताले पनि समर्थन गर्नु पऱ्यो कृषि मन्त्रालयको बाटो चाहिँ मातहतबाट चाहिँ लोनहरूको फेसिलिटीदेखि हरेक कुरा त राज्य पक्षले गरि नै रहेको छ गरिरहेको छ तर चाहिँ त्यो त्यो सुविधा चाहिँ उत्पादन गर्ने किसानले चाहिँ पाएको छ कि छैन भनेर कसैले मोनिटरिङ गरेको छैन अहिलेसम्म जो किसानहरू चाहिँ फिल्डमा खटिन्छ उसलाई चाहिँ तपाईँको राज्यले दिएको सुविधाको उपलब्धता छैन जो किसानले चाहिँ तपाईँको चाहिँ उत्पादन गर्छ त्यसको मूल्य चाहिँ तपाईँकोले पाइराखेको छैन होइन त्यो त तपाईँको त्यो व्यवस्थापन त फेरि किसानले गर्ने त होइन फेरि अथवा व्यवसायले गर्ने त होइन त्यो व्यवस्थापन गर्ने त राज्य छ त्यहाँ होइन त्यसको लागि ढोका ढोकेन त फेरि तपाईँहरू जस्तो एसोसिएसन छ नि त नागरिकहरूले गरेको परिश्रमको फल पायो कि पाएन भन्ने चाहिँ तपाईँको त्यसको चाहिँ मोनिटरिङ गर्ने त राज्य नै होला नि त ढोका ढकढक्यो भने त फेरि एसोसिएसनले पनि होला नि त आम किसान आएर बोल्न सक्दैन हो त्यही भएर एसोसिएसन चाहिएको कारण त्यसो हो एसोसिएसनले के गर्यो भन्ने कुरा एसोसिएसनले त अहिले चाहिँ तपाईँको हामीले फ्लोरिकल्चर एसोसिएसन 2049 सालमा गठन भइसके पछाडि निरन्तर रूपमा चाहिँ तपाईँको चाहिँ नि राज्यसँग चाहिँ नि पुष्प व्यवसायको चाहिँ प्रवर्धनको लागि पुष्प व्यवसायीको हकितको लागि सुरक्षाको लागि उसको लगानी सुरक्षाको लागि निरन्तर रूपमा चाहिँ तपाईँको चाहिँ राज्य सरकार र चाहिँ तपाईँको किसानको बिचमा बसेर काम गरिराखेको छ हामीले अहिले न यदि त्यसो नगरेको हो भनेदेखि त यो आजको पुष्प बजारको जुन 3 अर्बको हाराहारीको पुष्प बजार चाहिँ कसले निर्माण गरेको त राज्यले त निर्माण गरेको छैन त्यो त हामी नै लागेर निर्माण गरे हो राज्यले त 2071 सालदेखि बल्ल चाहिँ यसलाई रिकगनाइज गर्यो राज्य नै दोषी हो होइन अब सहकार्य हुनुपर्छ राज्यले निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ आवश्यकता अनुसारको चाहिँ तपाईँको आपूर्ति हुनुपर्छ मलखाद चाहिँ नि तपाईँको चाहिँ नि के चाहिँ निजी क्षेत्रलाई दिनु पऱ्यो मलखाद ल्याउने त्यो त राज्यले ओगटेर बसिराखेको छ आज एक वर्ष भयो तपाईँको 1 किलो चाहिँ तपाईँको युरिया मल हामीले पाइराखेको छैन एउटा बिउ बिजन ल्याउनको लागि 45 सालको कानुन देखाएर अहिले बिउ बिजन ल्याउनु रोकिराखेको छ यो हामीले गर्दाखेरि त होइन त्यो त राज्यले गर्दाखेरि होला त्यस कारणले गर्दाखेरि धेरै होइन हाम्रो पनि भूमिका केही कमी कमजोरी रहेको छ होला हामी सुधार गर्न तयार छौँ तर कस्तो भनेदेखि सहकार्यको लागि त हामी त यो राज्यभित्र बसेर काम गरिराखेका छौँ यहाँको माटो कोट्याइराखेका छौँ यहाँ हामी जस्ता कति मान्छेहरू सारा चाहिँ केही अवसर नदेखेर सम्भावना नदेखेर सब विदेश गइराखेका छ तर हामी त छौँ हामी त 700 व्यवसाय लागिरहेछौँ यो देशमा यो देशमा फुल फुलाउनको लागि फुलमा कम्तीमा राज्यलाई आत्मनिर्भर बनाउन भनेर त हामी त लागिरहेछौँ नि त लागेको चाहिँ मान्छेहरूलाई त समर्थन सपोर्ट गर्नु पऱ्यो त्यतिखेर त हामी हिजो चाहिँ तपाईँको केही पनि नभएको बेलामा राज्य के अरे देशमा चाहिँ नि अमन चयन भएको बेलामा हामीले त कर तिरेछौँ राज्यको नागरिकलाई मतलब चाहिँ नि रोजगारी दिएका छौँ हामीले जमिनको जग्गा भाडाको कर तिरेका छौँ आयकर तिरेका छौँ सबै तिरेका छौँ नि त अहिले कोभिडको कारणले गर्दाखेरि हामी क्षति भयो हाम्रो व्यवसाय क्षति भयो हामी बाँच्न नसक्ने स्थिति भयो भन्दाखेरि अहिले त माग त राज्यलाई हो नि त राज्यले त अभिभावक त ग्रहण गर्नु परेन राज्यले कसरी हेरेको छ अहिलेको बेलाको केही पनि छैन अहिलेसम्म हामी त राज्यको नजरमा त हामी त आवश्यकताको वस्तुको काम गर्नै होइन नि हामी त विलासी वस्तुको काम गर्ने मान्छे विलासी वस्तु त हाम्रो नेपालीहरूलाई किन चाहियो भन्ने चाहिँ राज्यको त्यस्तो खालको डेफिनेसन छ राज्यले त विलासिताको वस्तु भनेर घोषणा गरिदिएको छ अनि त्यस पछाडि चाहिँ अब हामी के गर्छौँ यतिखेर हामीलाई कसले समर्थन गर्छ त भनेदेखिलाई हामी चाहिँ अलिक अहिले हाम्रो व्यवसायहरू चाहिँ एकदम अप्ठ्यारो स्थितिमा छ यो अप्ठ्यारो स्थितिमा हामीले उत्पादन गरेको वस्तुको बजार चाहिँ हाम्रो हुनुपर्छ
हामीले यो देशमा बसेर काम गरेका छौँ, हामीले उत्पादन गरेको वस्तु हाम्रो देशको बजारमा बेच्न नपाउने भयो भनेदेखि हामीले उत्पादन गरेको वस्तुको बजार चाहिँ देखाइदिनु पऱ्यो नि त. कहाँ हो त? अमेरिका हो, चाइना हो, भारत हो. आफ्नै देशमा चाहिँ बेच्न नपाउने ठाउँमा हामीले अर्को ठाउँ गएर देशमा चाहिँ बेच्नुपर्छ भनेर भनिरहँदा पनि तपाईँहरूबाट पनि त्यो क्वालिटी अघि जुन भन्ने हामीले भन्यो नि, आम उपभोक्ताले चाहेको कुरा चाहिँ परिपूर्ति गर्नको लागि तपाईँहरू पनि सफल हुनुहोस्, सबल हुनुहोस् भन्ने चाहिँ एउटा अपेक्षा रहँदो. एकदम सही कुरा हो सर. हाम्रो म एसिया मुलुकको कुरा गर्छु, हाम्रो चाहिँ सात मुलुकभित्रैको श्रीलङ्का, जहाँ चाहिँ तपाईँको अरू देशबाट फुल जानुको लागि प्रतिबन्ध छ. ऊ पनि त डब्लुटिओको मेम्बर होला नि त, अनि हाम्रो देशले मात्रै डब्लुटिओको चाहिँ मान्यता मान्नुपर्ने हो, कानुन मान्नुपर्ने हो, उसले मान्नु पर्दैन. कहीँबाट पनि एउटा फुल जानु पाउँदैन, त्यहाँ फुल हुँदैन. त्यो त्यहाँको नागरिकको पनि त हक अधिकार होला नि, नेपाली नागरिकको जस्तै. त्यहाँको मान्छे माला पनि तपाईँको त्यो पातको लाउँछ, फुलमा टेबल सजावट पनि पातकै गर्छ, गमला घरमा कमला घरमा रोप्ने गमलामा पनि फुल पातै रोप्छ. उनीहरू देशमा जे छ त्यो रोप्छ, त हामी चाहिँ किन नगर्ने हो? त्यो हाम्रो लागि चाहिँ के, हामी चाहिँ एकदम विश्वको चाहिँ एकदम उत्कृष्ट मुलुक हो, उत्कृष्ट नागरिक हो यो देशले. यहाँको नागरिकले चाहिँ व्यापक रूपमा चाहिँ के भन्नु, देशलाई चाहिँ ट्याक्स तिरेको छ कि बिछट्टै चाहिँ फरक हो यो उत्कृष्ट बन्ने बाटोमा हो नेपाल हो. त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भनाइ के हो भनेदेखि, हामीले उत्पादन गरेको वस्तु कामै नलाग्ने, प्रयोगै गर्न नमिल्ने वस्तु त हामी बजारमा लाँदैन. त प्रयोग गर्नु मिल्ने वस्तु नै लाने हो बजारमा. अन्त्यमा लगभग हामी समयको अलिक अन्त्यतिर आएका छौँ, फेरि पनि अलिकति तिहारलाई नै जोडौँ होइन. अघि तपाईँले भन्नुभयो तिहारमा हाम्रो तर्फबाट, नेपालको तर्फबाट कुनै पनि किसिमको चाहिँ, अझ भन्नुपर्दा नेपाली व्यवसायहरूको तर्फबाट कुनै पनि किसिमको त्यस्तो समस्या हुँदैन भनेर भनिरहनु भएको छ. आम नेपाली जनताले के साँच्चै नै नेपाली पुष्पहरू तिहारको बेलामा इजी एक्सेस हुन्छ, एक. अनि अर्को कुरा, महँगो ढाडै बाँचिने गरे, जुन त्यो कोभिड 19 कहरका बिचमा जुन व्यवसायी रहे होइन, त्यसको चाहिँ परिपूर्ति तिहारबाट गर्नुपर्छ भन्ने किसिमको नहोस् भन्ने अपेक्षा, त्यसको लागि चाहिँ तयारी के छ? त्यस्तो हुँदैन. त्यो मैले सुरुमै भने, किसानहरूले कम्तीमा पनि 40-45 रुपियाँ 50 रुपियाँ एउटा मालाको पाउनुपर्छ, नत्र पनि किसानले फुल उत्पादन गर्न सक्दैन. किनभने उसलाई त्यो परल मूल्य नै उठ्दैन उसको, होइन. 40-50 रुपियाँ उसले पाउनुपर्छ, नम्बर एक. यदि हामी फुलमा चाहिँ नि आत्मनिर्भर अथवा सयपत्रीको मालामा आत्मनिर्भर हो भने हुने हो भने हामी अपेक्षा त राख्छौँ नि त, गर्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ भनेर. त्यो उसले 40-50 रुपियाँ पाउनै पर्छ, नम्बर वान, किसान बाँच्नको लागि. नम्बर टू, उपभोक्ताले पनि 60-70 रुपियाँ चाहिँ नि भन्दा बढी तिर्नु पर्दैन भनेर हामीले सबै मिडियाबाट भनिरहेको छ नि. यो त सबै चाहिँ तपाईँको सबैले सुने होला होइन, सुन्छ नि त सबैले. त्यस कारणले गर्दाखेरि उपभोक्ता पनि मार्न पर्दैन, किनभने गत वर्ष पनि 55-65 रुपियाँ त गत वर्ष तिरेको होइन. यस वर्ष 60-70 भनेको नेट, त्यो त एकदम स्वाभाविक चाहिँ मूल्य त वृद्धि भएको छ नि त बजारमा. त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामी एस्योर गर्छौँ. एक नम्बर कुरा, त्योभन्दा बढी तिर्नु पर्दैन. दोस्रो कुरा चाहिँ, तिर्नुपर्ने कन्डिसन आयो भने, तिर्नुपर्ने कन्डिसन आउँदैन. ए, त्यो बजारमा माला भनेको चाहिँ नि विभिन्न प्रकारको मालाहरू हुन्छन् होइन. एउटा चाहिँ 40-40 फुलको, 40 सयपत्री फुलको 1 मिटरको माला हुन्छ, त्यसको कुरा गरिरहेको छौँ हामीले. अब माला त चाहिँ तपाईँको अझ अरू भ्याली एड गरेर तपाईँको 5,000-6,000 जाने माला पनि हुन्छ. त्यो त कुरा मैले गरेको छैन, यो त जनरल सामान्य कुरा चाहिँ, मैले जनरल कुरा गरेको, जनरल मालाको कुरा गरेको. अर्को कुरा चाहिँ, हाम्रो देशभरि सयपत्री फुलको उत्पादन छ, र देशभरि सयपत्री फुलको चाहिँ नि मैले भने एक नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेश, जहाँको फुल पनि जहाँ डिमान्ड भएको बेलामा त्यो मखमलीको हकमा के छ? मखमली त हामीसँग चाहिँ पहिलादेखि नै हामी आत्मनिर्भर छौँ. मखमली त हामी एक्सपोर्ट गर्छौँ, गाह्रो छैन होइन, गाह्रो छैन. मखमली हाम्रै देशभित्र उत्पादन हुन्छ, त्यसमा समस्या छैन होइन. हामी धेरै लामो वर्षदेखि हामी आत्मनिर्भर छौँ मखमलीमा. गोदावरीमा पनि हामी आत्मनिर्भर छौँ. हाम्रो नपुगेको भनेको चाहिँ सयपत्री मात्र, सयपत्रीमा हो. त्यो पनि एकैचोटि धेरै भोल्युममा चाहिँ डिमान्ड हुने भएको कारणले गर्दाखेरि गत वर्ष पनि हामीले 25 लाख मालामा 22 लाख माला त हामीले उत्पादन गरेकै हो. 3 लाख माला नपुग्छ भनेको 6 लाख ल्याएर 10 लाख ल्याएर चाहिँ फालिदिन्छ इन्डियाको माला होइन. त्यसमा फेरि कस्तो भने हाम्रो हातमा छैन. अब त्यो चाहिँ हुन्छ कुमार सर, हजुर. हामी चाहिँ समयको अन्त्यतिर आइसकेका छौँ. यहाँलाई धेरै धेरै धन्यवाद यस विषयमा चाहिँ यहाँले आफ्नो विचारहरू राखिदिनु भयो, त्यस्तै गरेर चाहिँ पहिलाका समस्याहरूको विषयमा केलाइदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद. हजुर, धन्यवाद यहाँलाई पनि. पुष्प व्यवसायीहरूको चाहिँ दुःख सुखका कुराहरू गर्न पाइयो, यहाँहरूलाई पनि धन्यवाद. धेरै धेरै धन्यवाद दर्शक, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा. हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन. नमस्कार.